गौरी शंकर हिमालको जिल्ला दोलखामा अवस्थित कालिन्चोकी माईको कृपा प्राप्त तत्कालीन मकैबारी गाउँ पञ्चायतमा कुल घर भएका कुमार बस्नेतको जन्म विक्रम सम्वत 2000 साल असार 25 गतेका दिन कमल पोखरी काठमाडौँमा भएको हो। पिता गंगाबहादुर बस्नेत तथा माता मनदेवी बस्नेतका 9 जना सन्तानमध्ये माइला छोराको रूपमा जन्मिएका कुमार बस्नेतका हजुरबुवा धनबहादुर बस्नेत दोलखामा ढेवाकाजीको नाममा प्रख्यात हुनुहुन्थ्यो। यही कमलपोखरीमा जन्मे पनि पछि चाहिँ म के बच्चा बिरामी थिएँ होला, सानो बच्चामा मेरो आमा पनि बिरामी भयो भने मलाई हुर्काउन गाह्रो भयो हुनाले मलाई जिजी मुवाले दोलखातिर लानुभयो, त्यहीबाट हुर्किए भन्नुपर्छ। सानै उमेरदेखि नै नाच्न तथा गाउनमा शौक राखेका उनलाई बाल कलाकारको रूपमा स्वर्गीय बालकृष्ण समली अमरसिंह नाटकमा पहिलो पटक नचाउनु भएको हो। आरम्भमा भैरव नृत्य दलमा सहभागी भएर उनले भैरव बहादुर थापासँग नृत्य अभ्यास समेत गरे। बिस्तारै तत्कालीन नवीन कला मन्दिरमा लक्ष्मीप्रसाद देवकोटा नेपाल नाटक संघमा भीमनिधि तिवारीसँगको सान्निध्यले उनलाई नाटक कलाकार तथा गायकमा पनि स्थापित हुने आधारशिला तयार भएको हो। नाच्दा पनि मलाई केटी बनाएर बढी नाच्थेँ, म राम्रो ह्यान्डसम थिएँ है, चुरा धागो यताउता जम्मै स्वास्नी मान्छे सिँगार बनाएर नाच्न त कुनै ठुलो कुरो थिएन। त्यो बेला हामीहरू नाच्दाखेरि त पहिले त धेरै जस्तो त तलुवा भैरुवामा परेँ होइन, र सबै काम गर्थ्यौँ कि हजुर। अब त्यो कुनै अहिलेको जस्तो नाच्ने मात्रै गीत गाउने मात्रै पनि भन्यो, जसले जे गर्न सक्छ गरेर हिँड्यौँ हामीले। र त्यही बेलामा म फुटबल पनि भयङ्कर राम्रो खेल्थेँ, बाउको फुटबल खेल्ने हुनाले हाम्रो सन्तानै जम्मै फुटबलपट्टि पनि लाग्यौँ र त्यही लागेर गरेपछि त्यहाँबाट हामी काठमाडौँ आयौँ है। अब त्यो बेलाको मैले एउटा सबभन्दा ठुलो महान ऊ चाहिँ केमा मान्छु भनेदेखि नि सबैले माया गर्थे कि गीत गाउनेहरू चाहिँ, कसैले मेरो भाग खोजिदिन्छ भन्दैनन्, कसैले मलाई जितेर यो मान्छे ठुलो हुन्छ भन्दैनथ्यो, स्याबास स्याबासमा जान्थे नेपालीहरू। कसैले राम्रो गीत गायो भने स्याबास स्याबासै भन्थे। त्यही कारण म पनि अहिले त्यही बानीमा छु, म कसैलाई पनि गाली गर्दैन। कलाकार हुन् होइन, कलाकारले लोकगीत गाउन् कि आधुनिक गीत गाउन्, भजन गीत गाउन्, राष्ट्रिय गीत गाउन्, जे गीत गाउन्, तर केही बिग्रेछ अरे भाइ यसको सट्टा यसो गरे अझ राम्रो हुन्थ्यो कि भनेर सजेसन चाहिँ दिन्छु, गाली गर्दैन। र त्यसले गर्दाखेरि के फाइदा भयो भने पुराना हाम्रा जति पनि स्रष्टाहरू थिए हामीभन्दा पुराना, अब भन्छु न लक्ष्मी के अरे हाम्रो जनार्दन समले र मैले, जलार्दन समले मेल भोइसमा गीत गाउँथ्यो, म केटीको भोइसमा थिएँ होइन। त्यहाँबाट त्यसले गर्दाखेरि जय नेपालमा गीत गाउँदाखेरि जनार्दन समले मेल भोइसमा गायो, मैले फिमेल भोइसमा सम्म पनि गीत गाएँ, सानो धोती लाएर त्यतिसम्म गरियो। र जे होस् बच्चैदेखि लाग्यो भनौँ, नत्र अब कसैको रहर गरेर हुन्छ नि, उही तरुणी हेर्ने उमेरमा 20 वर्ष 25 वर्षमा गायक हुन्छन्, म चाहिँ त्यस्तोमा परिन। 2016 सालमा उनी उस्ताद गोविन्द बहादुर ज्ञान बहादुरसँग नेपालबाट कलकत्तामा गएर गीत रेकर्ड गराउने समूहमा आबद्ध भएका थिए। त्यसबेला उनले पहिलो गीत रिमझिम रिमझिम पानी पर्ला रेकर्ड गराएका थिए। त्यसै बेला उनले चौतारीमा झ्याङ्बा नानी कान्छा बोलको लोकगीत समेत रेकर्ड गराएका थिए। आजुत कलको केटालाई बात भन्दा मिठो भ्यावर्छ, आजकल गर्ने मन छैन, वै बाबुले दिएकोलाई भ्यावर्छ। त्यसै बेलादेखि उनी लोकगीत गायकका रूपमा पनि स्थापित भएका हुन्। तीनैजनाको टोली त्यसबेला इन्द्रेणी रेकर्ड्सका तर्फबाट कलकत्ता गएका थिए। सोही इन्द्रेणी रेकर्ड्स पछि रत्न रेकर्डिङ संस्थान भएको हो। त्यस समयमा तत्कालीन रानी इन्द्रराज्य लक्ष्मी देवीका दुईवटा गीत गाउनु कुमार बस्नेतको गायन यात्राको विशिष्ट खुड्किलो हो। कुमार बस्नेतले चर्चित गीत ओही नाना गाउँदा तत्कालीन समयमा स्वर्गीय कोकिल गुरुङको साथ पाएका हुन्। मलाई एउटा रविन्द्र शाह भन्ने थिए, यो उसमा अहिले स्वर्गीय भइ मरिसक्नुभयो। ए त पनि गाउँछस् नि, म त उतातिर आएको तौलिया भैरवबाट आएको, फेरि पुरा इन्डियाको पश्चिम पूर्वाञ्चल घुमेको हुनाले त अलिकति चम्बु भएर निक्लिए त सोताइ भइहाल्यो। त्यहाँ पछि गएपछि रेडियो नेपालमा तनी एप्लाई गर भनेपछि मैले 15 सालतिर दरखास्त दिएर गीत गाउन पाऊँ भनेर दुईवटा गीत लेखेर दिएको थिएँ। गोविन्द बहादुर गुरुङ, ज्ञान बहादुर श्रेष्ठ, म कुमार बहादुर गरेर हामी 15 सालको चाहिँ आखिरतिर छकछक रेल चढेर रक्सल हुँदै कलकत्ता पुगेर इन्द्रेणी रेकर्ड गऱ्यौँ। र दुईवटा गीत त्यो चौतारी ह्याङ्ला नानी कान्छ भनेर एउटा लोकगीत, एउटा आधुनिक गीत रिम झिम पानी पर्ला स्वर मिलाए गीत गाउला भने दुईवटा, एउटा आधुनिक दुईवटा गीत गाएँ। गाएपछि नाम त कमाइयो। त्यहाँ पछि आएर अनेक थरी गर्न थाल्थ्यो, गिटार पनि गऱ्यो, त्यहाँबाट मेन्डोलिन बजाउँथे, बाजा पाएसम्म जे पनि बजाउनु खोजिहाल्ने, त्यस्तो गरेर भाडाभुरुङ्ग पनि गरेँ। त्यसपछि अब भनौँ न गायक बन्यो भन्नु पऱ्यो। दुईवटा रेकर्ड इन्द्रेणी रेकर्ड गरियो, त्यो बेला त इन्द्रराज्य लक्ष्मीको नामबाट बनाएको त होला नि। अब त्यो गाइयो, गाएपछि बिस्तारै स्लो भयो, थाहा केही पनि थिएन, तर सुरु गरेर त्यही इन्द्रराज्य लक्ष्मीको रेकर्ड गरेर दुईवटा गीत रेकर्ड गरेपछि गायकमा आउन कम्पलसरी भयो मेरो लागि। गीत सङ्गीतको मूल सामवेद भएको र सामवेद नै हाम्रो नेपाली सङ्गीतको मूल काण्ड भएको मान्नुहुने बस्नेत 2016 पछि केही समय राष्ट्र बैङ्कमा जागिरे भए। जमाना कुरा म मधुसूदन पण्डित भने शङ्कर शमशेरको पण्डितको घरमा बसेको थिएँ। उहाँको घरमा 4 वेद थियो। भाइ उहाँ त स्वर्गीय हुनुभयो, तर छोरो जस्तो माया गर्नुहुन्थ्यो। उहाँको घरमा भने 16-17 वर्ष म भाडामा बसेँ, यी भगरीबालमा थियो। उहाँको घरमा सामवेद देखेँ। सामवेद भने मलाई पनि थाहा थिएन, यो हाम्रो कल्चर सम्बन्धी पर्छ। त्यो बेला म झलझल सम्झिन्छु, अहिले भइदिया भएन मैले त्यो बाबले आफ्नै छोरो जस्तो सम्झिनुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो। त्यो गरेर मैले तपाईँको अहिलेको जस्तो फोटोकपी गर्न पाउने भए, लिथो पेपरबाट निकाल्न पाएँ, सबका सब। त्यो बेला मैले उहाँले देखाएको त्यो आगो पार्ने गीत, तानसेनले पानी पार्ने गीतहरू जम्मै थियो, शब्द पनि थिए, सारेगामा लेखेर नोटेसन पनि थियो। सकिने हेर्नुहोस्, देख्नु चाहिँ देखेँ, सबै वेद देखेँ। उहाँ त प्रष्टै संस्कृत त भयङ्कर विद्वान, सायद हाम्रो नेपालको जसले जतिसुकै भनौँ तिनी बराबरको मान्छे मैले अहिलेसम्म देखाएको छैन। र आवश्यक पर्थ्यो, हुनु पर्थ्यो, तर सकिएन। अब क्या अब गुरुले नै मलाई चेलो नमानेपछि मैले पनि म गुरु बनाइदिएँ भन्नु पनि भएन। र उहाँले जुन अब दिनुभयो त्यसमा पनि फेरि के पर्यो भनेदेखि अब लोक भाषाहरू हुन्छन्, शब्दहरू हुन्छन्, प्रोनाउन्सिएसनहरू हुन्छन्, त्यो त गर्नु पऱ्यो नि। तामाङ गीतको तामाङको जस्ता तस्तै टिप्नु पऱ्यो, झ्याउरी गीत मारुनी सोरठी, अब जे जे आयो त्यो बेला भेट्यो नि, त्यस्तै सिकेर हिँड्यो। त्यसले गर्दा अब उहाँले सिकाउनु भएन, तैपनि उहाँलाई म चाहिँ धन्यवाद चाहिँ दिन्छु नि, सिकाइदियो भने साथमा बिग्रिने हा गरेर बस्यो। नारायण गोपाल पनि त गएको हो नि, पुनाबाट फर्किया होइन र पुरा पढ्दै नपढेर, किन त्यो एकरो मनोटनसम्म मात्रै हुन्छ। शास्त्रीयमा जान्छन्, तर शास्त्रीय ज्ञान हुनु चाहिँ अति आवश्यक छ भनेर चाहिँ मैले पनि ठानेको छु। त्यसपछि 2020 सालमा कर्मचारी सञ्चय कोषमा द्वितीय श्रेणीको लेखा अधिकृत पदमा पुगे। पछि नायब मुख्य अधिकृतसम्म भएर सेवानिवृत्त भएका उनले सेवा अवधिमै लोकगीत सङ्कलन एवं गायनमा आफूलाई सक्रिय राखेका हुन्। मैले ज्ञान चाहिँ के पाएँ भने यो संस्कृतिमा लगाएर मन नेपालमा भात खान पाइँदैन, भोके मरिन्छ भनेर चाहिँ मैले त्यसवाला बुवाले लगेर राष्ट्र ब्याङ्कमा हाल्दै हिमालय शमशेरले भर्ना गरेको 80 रुपियाँ महिनाको तलब थियो। त्यहाँबाट भर्ना भएँ, त्यहाँ जागिर खाएँ। तपाईँको 19-20 सालतिर चाहिँ गएर त्यहाँबाट सर्वभएर सञ्चय कोषमा गएँ। 18 सालमै गएँ भन्नुहोस् न, त्यहाँबाट 18 सालमा गएर 20 सालसम्म बसेर राजीनामा दिएर म सञ्चय कोषमा सर्वभएर गएँ। कमसेकम अलिकति तलब पनि आउँथ्यो। अब त्यो बेला भनौँ न रेडियो नेपालकै कुरा गर्दा हामीले एउटा गीत गाएको 7 रुपियाँ पाउँथ्यौँ। त्यो 7 रुपियाँले तातो छारो दिँदैन थियो, बजाउने मात्र 10जना 15जना हुन्थ्यो, चिया खुवाउनै पर्थ्यो। झन् मेरो गीतलाई यसो गर्दै भन्नै पर्थ्यो, पैसा दिनै पर्ने। 7 रुपैयाँ लिएर हामीले यो डाँडाकाँडा यो मोटरको भाडा तिर्ने यत्रो त क्षमतै थिएन। तैपनि हामीले के भने मनमा चाहिँ एउटा साइड हबीको रूपमा मात्रै ल्याउँ र त्यही कुरामा म तपाईको जहिले पनि मैले तारिफ गर्ने मान्छे चाहिँ त्यो बेलाका, अहिले त धेरै आए, त्यो बेला प्रेमदोज युएसआईएसमा काम गर्थ्यो, म सञ्चयकोषमा काम गर्थ्यौँ, हामी अति मिल्थ्यौँ। कहिले पनि प्रेमदोजले कुमार दाईलाई गाली पनि गरेन, मैले न प्रेमदोजले, ऊ आफ्नो आधुनिक लाइनमा थियो, म लोकगीत लाइनमा थिएँ र लोकगीत लाइनमै भए पनि म कस्तो लोकगीत गायक सबैले माया गर्थेँ, आधुनिक गायकलाई नै मान्छ, पप गायक जोसुकोहरू माया गर्थेँ। त्यसले गर्दाखेरि हामी सँगसँगै आयौँ, उठेर आयौँ होइन, भयौँ भाग्यले गायक भनौँ न। र त्यसले गायक भए पनि त्यो बेलाको अवस्था हेर्दा त अहिले मलाई केही क्षमता भइदिया भए म नेपालको पुरैका पुरै हाम्रो सङ्कलन गर्थेँ होला, तर त्यो पनि सकिएन। अब दिनभरि जागिर खानु पऱ्यो, मलाई जागिरको त गीत गाउन भर्ना गरे होइन नि, त्यसले गर्दाखेरि दुर्भाग्य भनौँ। र पछि 18 कि 19 सालतिर म राजा महेन्द्रसँग दिल्लीमा पढेँ, यहाँबाट गएको डेलिगेसनमा। त्यहाँ पनि त्यस्तै भयो, भनौँ न, गीत गाइयो, गाएर त्यो च्याङबा त मेरो नाम छ भनेर दिल्लीमा मलाई गीत गाउँदाखेरि अलिकति कन्ट्रोभर्सी पनि भयो। कन्ट्रोभर्सी भने के भने मलाई नाच्न भनेर लगेको, अब म त गाउने पनि भइसकेको थिएँ, म दुइटै काम गर्थेँ। त्यहाँबाट हाम्रा केही अलिक वरिष्ठ गायकहरूले मेरो विरोध गरे, त्यसलाई नाच्न ल्याएको नचाउनु मात्रै पर्छ भन्ने उनीहरूको भनाइ। तर हाम्रो डान्सर ग्रुप थिए जति छन्, मदन लामा, हाम्रो नारायण कृष्ण, कोकिल गुरुङहरूले फेरि मेरो भन्नु होइन त्यसले राम्रो गाउँछ, त्यसले किन नदिने, विदेशबाट आएको ठाउँमा जसले राम्रो गर्छ त्यसले गर्नुपर्छ, अब देशको नाम राख्नु त हो नि भनेर मैले डबलै काम गरेँ, गीत पनि गाएँ, नाचेँ पनि। र त्यसमा नाचमा पनि भयङ्कर यति नाम, टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइम्सहरूदेखि लिएर सबै मेरो नाम थियो। म र मलाई त्यो बेला नाच्नमा सहयोग गर्ने हाम्रो सुमित्रा अधिकारीजी पनि हुनुहुन्छ। त्यहाँ गएर इन्डियाको अखबारभरि पिटियो, गरेपछि यो कुमार भने को कुमार होइन, त्यो चिन्दैन थियो नि, अहिले जस्तो कुमार होइन। त त्यसले गर्दाखेरि अलिकति नाम चाहिँ झन् इन्डियामा गएर गरेपछि त पुरै भनौँ न जति पनि नेपाली छन् तिनीहरूले सुने। अल इन्डिया रेडियोमा कार्यक्रम धेरै प्रोग्रामहरू गरे सर, त्यहाँबाट कुमार बस्नेत भएर अहिलेसम्म बसेको छु, त्यति नै भन्नुपर्छ। विक्रम सम्वत 2016देखि नै रेडियो नेपालमा गाउन थालेका बस्नेत सोही बेलादेखि नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सांस्कृतिक कार्यक्रमहरूमा लोकगायकका रूपमा प्रसिद्ध भइसकेका थिए। थुप्रै पुरस्कार, पदक तथा प्रशंसापत्र अनि प्रमाणपत्रहरू प्राप्त गरेका कुमार बस्नेतका अन्य गायकको तुलनामा बढी प्रशंसकहरू रहेका छन्। म जहिले पनि लखाटिएको र फ्याँकिएको मान्छे मध्ये पर्छु, त्यसले गर्दा म अब जागिर पनि खानु पऱ्यो, कमाउनु पऱ्यो, जान छोचोरी हेर्नै पऱ्यो होइन, स्कुलको बच्चा सबै कुरा गर्नु पर्यो हुनाले मलाई फुल फ्लेजेज लाग्यो भए हुन्थ्यो। त्यो बेला महेन्द्र राजाले भनेको पनि हुन्, मैले रेड क्रसको प्रोग्राम जुन राष्ट्रपति बस्नुहुन्छ शीतल निवासमा, त्यहाँ गङ्गा दिदी र मैले वैनाना गीत गाएपछि राजा महेन्द्रले प्रकाश मानसिंहलाई बोलाएर ल यसलाई रेडियो नेपालमा लानुहोस् भनेर भनेको थियो। त्यहाँबाट प्रकाश मानसिंह नै हाँस्नुभयो, म पनि हाँसेँ। राजाले मलाई 200 रुपियाँ दिए भए म दङ्ग नाक फुलाएर आउँथेँ होला, तर रेडियो नेपालमा जागिर पाउने भएँ म। है प्रकाश मानसिंहले तिमी बस्यो, यसो मेरो अनुहार यो आउँदैन सरकार भन्यो, किन मैले भनेपछि जाऊ भने, त्यहाँबाट माइली महारानी पनि थिइन् त्यहाँबाट, त्यो बेला रेड क्रस सोसाइटीको अध्यक्ष गाह्रो, मैले जाऊ राजाले हुकुम भयो जानु पर्दैन भने गाली गरेँ। त्यहाँबाट प्रकाश मानसिंहले के भन्यो, सरकार यो सेक्सन अफिसर छ, अब नातिकाजी शिवशंकर तारादेवीहरूले खरदार छन्, तिनीहरूभन्दा माथि राख्नु पनि भएन, जुनियर मान्छे यो उनीहरूभन्दा, अब यसलाई माथि राखेर गर्नु पनि भएन, त्यस कारणले मेरो विचारमा आउँदैन होला सरकार भनेर भनेपछि म चाहिँ हाँसिरहेँ। ए सेक्सन अफिसर छ सञ्चयकोषमा यो भन्यो हो सरकार, अब यो 400 तलब खान्छ, ऊ 175मा किन जाने सरकार, मेरो विचारले जे काम गरेको छ म त त्यही छोड्छु, होइन सरकारले हुकुमै हुने हो भने म आधा घन्टाभित्र यसलाई नियुक्ति पत्र दिन्छु रेडियो नेपालको भन्ने विचार प्रकाश मानसिंह अहिले त हुनुहुन्छ हुनुहुन्न, उहाँ मेरोलाई देउँदै भन्ने ठान्छु, लग्या भए म बिग्रिन्थेँ होला। तर यत्तिकै केही चाहिँ भएको र कुनै बेला त्यो बेला म हेर्छु नेपालको पुरातत्व विभागदेखि लिएर 1965मा चाइना जाने माउसेतुङ भेटेँ, सुरुमा मोहन शमशेर पनि देखेँ होइन सर, त्रिभुवनको पालामा म दरबार रङ्गना नाच्न लगेको पनि हो, महेन्द्रले स्याबास स्याबासकै भरमा कसैले 4 पैसा दिएको होइन। हुन त भन्छन् मानिसले ए कुमार बस्नेतलाई राजाले दिएर जग्गा घर जग्गा नातिगाई तारादेवी नानगोपाल कसैलाई पनि दिएको देख्दिनँ मैले। म मात्रै को हुँदा राजा मान्छे दिएँ भनेर हल्ला मेटाएँ। तर खास कुरा चाहिँ के भने महेन्द्रको मोटिभेसन चाहिँ मलाई एउटा राम्रो लाग्छ। अहिले म पनि ट्रेनिङ लिएँ, स्याबास स्याबासले त गर्दैन, ए तिमीले गाए फलानु गीत छ नि, ओहो राम्रो है स्याबास, त्यतिले हामी स्याबास स्याबासमा प्रेमदोष पनि त्यही लैलै लाग्यो, नानगोपाल पनि त्यही लैलै लगा हो, म पनि त्यही, बच्चोको लाज त्यही, सबै जति पनि कलाकार भयो स्याबासी खाएर माथि बढ्यौँ सर। नाति काजी, धर्मराज थापा, नारायण गोपाल तथा प्रसिद्ध साहित्यकारहरू लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समली, जनार्दन समली, भीमनिधि तिवारी, श्यामदास वैष्णव, वासु शशि जस्ता व्यक्तित्वहरूसँगका सङ्गतका कारण आफूमा सांगीतिक एवं सांस्कृतिक निखार ल्याउन तत्तचित्त हुन्थे। पिता गंगाबहादुर बस्नेत तत्कालीन समयमा मञ्चन हुने नाटकमा नायकको भूमिकामा अभिनय गर्नुहुन्थ्यो। बुबा पैसा लिएर फुटबल खेल्ने फुटबलर समेत हुनुभएकोले बस्नेतको पनि अभिनय तथा फुटबलसँग त्यत्तिकै साइनो जोडिएको थियो। मेरो बुवाको नाम गंगाबहादुर बस्नेत धेरै नेपालीले चिन्छन्। बुवा नेपालको सबभन्दा राम्रो फुटबल प्लेयर पनि हो। त्यसैकारणले पहिला पहिला पैसा लिएर खेल्ने चलन थिएन, तर अब हाम्रो राम्रो खेलेपछि त चाकरी गर्छन् सबैले, मेरो टिममा आइज ऊ टिममा आइज भने। त्यस कारणले ढेवागाजी पनि भन्छन् एक थरी मानिसहरू। र नेपाल नाटक सङ्घको जनरल सेक्रेटरी र हाम्रो नेपाल फुटबल एसोसिएसनको सेक्रेटरी जनरल सेक्रेटरी के भएर काम गर्छु। र मेरो बुवाको बारेमा तपाईँले सोद्धाखेरि हरिश्चन्द्र र अर्को त्यस्तै एउटा के भएको नेपालको सबभन्दा पहिला नाटकमा हिरो बनेर खेल्नेको नाममा मेरो बुवाको नाम आउँछ। शिकार खेल्न औधी मन पराउने तथा कुशल शिकार क्षमता समेत भएका कुमार बस्नेत देशका विभिन्न भागमा गाउँ ठाउँ पाखा पखेरा डुल्दा स्थानीय लोकगीतको सङ्कलन गरी गाउने गर्दथे। आरम्भमा कोठे गायक हुँदै नेपाली भीर पाखा खोला खाल्सीको अवलोकन भ्रमणले बिस्तारै बिस्तारै मौलिक लोकगीतका प्रखर गायकको रूपमा स्थापित हुन उनलाई नृत्य तथा अभिनयमा तत्कालीन लक्ष्मीप्रसाद देवकोटाहरूले दिएको स्याबासी नै मुख्य प्रेरणाको स्रोत बन्यो। पुरानो लोकगीत भनेको प्योर लोकगीत सुन्थ्यो सर, अहिले हार कोठे लोकगीत भयो। अब गाउँमा जान पैसा छैन भने बेला एक गीत गाउ त भन्दा कसले गीत गाएर सुनाउँछ होला, त्यता रिसर्च। अब 15 या 16 गीत सुन्दाखेरि एउटा गीत प्योर भेटिँदैन। गाउँको मान्छे पनि त्यही रेडियो नेपाल सुनेर बसे, त्यही टिभी हेरेर बसे, उनीहरू पनि आधुनिकपन लाग्यो। सीपी लोनीका भाइ बबी पन्तसँग मिलेर उनले देउला यो जोवन तिमीलाई देउला बोलको आधुनिक गीत गाए, जुन गीत नै नेपाली पप सङ्गीतको मुख्य आधारशिला बन्यो। र पछि कहाँबाट हाम्रो एउटा गिटार कहाँबाट निक्ल्यो भने हाम्रो सीपी लोनीको घरबाट। र सीपी लोनीको भानिज पर्छ तपाईँको बबी पन्त है। त्यहाँबाट बबी पन्तले चाहिँ गिटार देखेपछि त्यहाँ बबी पन्त भेट्यो। गिटार त हामीले देखाएको थिएनौँ। मैले सुनेअनुसार पुष्प नेपाली र बच्चु कैलाशले हाम्रो क्विन एलिजाबेथ आउँदाखेरि टुँडीखेलमा खरीको बोट थियो, त्यो खरीको बोटमा बसेर उहाँले अब स्वागत गान गाउनुभयो होला। लैबरी लै लैबरी लै गाउँका केटी सबैलाई, गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई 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 गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लैबरीलाई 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 लैबरीलाई। लप्सीको दाना चुसेर ज्यामिर निबुवा साधेर भीमेश्वरको मेला भेट भएको बेला करने रहारा सुनो ए तमको से बगरा बिह करने रहारा छैन वाला ए साइला अकाउन पर्दैन तमको से बगरा बिह करने रहारा छैन वाला ए साइला अकाउन पर्दैन छैन वाला ए साइला अकाउन पर्दैन। भात जति खाए नि भोक लाग्छ, तरुणी देख्दा लोभ लाग्छ, आँखा पापी छ मन श्रीमती माइत गएर छिन् हे साइली हे माइली लोभी छ आँखा पापी छ मन श्रीमती माइत गएर छिन्। कालिनचोकी कालिका माई लगायतका झन्डै 500 भन्दा बढी खाँटी लोकगीतहरूको सङ्कलन र गायनले कुमार बस्नेतलाई विशेष रूपमा परिचित गराएका छन्। तत्कालीन समयमा लक्ष्मीप्रसाद देवकोटा बालकृष्ण समहरूले सरस्वती सदन अगाडि ड्रम राखेर स्टेज बनाई नचाउँदै नचाउँदै कुमार बस्नेतलाई नाचमा लत लगाए। मास्टर रत्नदास प्रकाशले गाउँदा आफूलाई ज्यादै मिठो लागेकोले गाउनुपर्छ भन्ने धारणा विकसित भए तापनि लोक सङ्गीतमा मन रमेकोले आफू लोकगीतकै अनुसन्धानमा र गायनमा रमेको बताउने बस्नेत मास्टर गुप्तसिंह, मास्टर केशव आदिको समयलाई उन्नतिशील समय मान्दछन्। 1974 इन्टरनेसनल फोक डान्स फेस्टिभलमा कलाकार जयनन्द लामा सहित उनी जर्मनी, फ्रान्स, बेल्जियम, युगोस्लाविया लगायतका देशहरू बीचमा भएको प्रतियोगितामा सहभागी भई नेपाललाई प्रथम स्थान हासिल गराउन सफल भएका थिए। कोटुमा कोटु सबैका घरबार सुटुमा सुटु तरुनी हाँस्छन् मुसुमा मुसु साइला मेरो भने मन रुन्छ धुरु धुरु बाबुले कुरा बुझ। कुमार बस्नेतलाई हु इज हु एसियामा पढ्न सकिन्छ। जापानका फेस्टिभलहरूमा अन्तर्राष्ट्रिय लोकगायकको रूपमा परिचय गराइन्छ। नेपाली लोकगीतका अनुसन्धानकर्ताहरूबीच कुमार बस्नेत सिद्धहस्त सक्रिय कलाकार हुन्। रेडियो नेपालमा विशिष्ट श्रेणीको गायक हुँदै जागिरे सक्रिय जीवन, राष्ट्रिय अन्तर्राष्ट्रिय सांस्कृतिक एवं साङ्गीतिक समारोहहरूमा कुमार बस्नेतको उपस्थिति श्रोता दर्शकका लागि विशिष्ट माग हुने गर्दथ्यो। नेपाली गीत सङ्गीतले विश्वका सबैलाई आकर्षित गर्दै देशमा सङ्ग टुरिज्म डेभलप भएको देख्न चाहने कुमार बस्नेत नेपालीपन, नेपाली मन लिएर जन्मभूमि दोलखादेखि समग्र नेपालका कुना कन्दरासम्म गुन्जिरहने आवाज नेपाली लोकगीत सङ्गीतको समग्र पर्याय हो भन्दा अत्युक्ति हुँदैन। Sound